नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष कर्णाली प्रदेश लोकसेवा आयोगले दिएको सहायक चौथो तह अन्तर्गत यानी कि खरदार सरको पदको चाहिँ क्वेशनहरु के थिए जीके आईक्यू तर्फका क्वेशनहरु भनेर यो भिडियोमा म चर्चा गर्छु जुनको एक्जाम आज मात्र भएको छ। सो फर्स्ट क्वेशन हामीले हेर्छौं कर्णाली पुलका डिजाइनर को हुन् भन्दा स्टाइनलेन। यो पहिला पनि क्वेशनमा आइसकेको छ। तालचा विमानस्थल कुन जिल्लामा अवस्थित छ? मुगु। कर्णाली प्रदेशमा नगरपालिका कति रहेका छन्? यो कर्णाली प्रदेश भएको बारे चाहिँ कर्णाली प्रदेश विशेष आएको छ। अरु प्रदेशको एक्जाम हुँदाखेरि चाहिँ अरु प्रदेश विशेष आउँछ है। विकल्पमा दिएका मध्ये समूह जो जसले पनि एक्जाम दिनुभयो उहाँहरुले चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसैगरी सूर्यगढ झरना भनेर चाहिँ टोलपामा यो पनि धेरै चोटी आइसकेको छ। एकल कोष खाता प्रणाली टीएसए कहाँबाट लागू भएको थियो? भक्तपुरबाट। व्यक्तिगत घटना दर्ताको सुरुवात कहिलेबाट भयो भनेको चाहिँ 2034 वैशाखको 1 गतेबाट। र मैले एउटा महत्त्वपूर्ण कुरा भन्छु तपाईलाई, ज जसले पनि लोक सेवा आयोगको शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ टेक्निकल नन टेक्निकल तर्फ भने चाहिँ तपाईले चाहिँ एउटा वेबसाइट छ gyanmark.com। तपाईले गुगलमा गएर सिम्पली gyanmark.com भनेर सर्च गर्नु भेटाउनुहुन्छ। उक्त वेबसाइटमा यस्ता हजारौं क्वेशनहरु छन् जहाँबाट तपाईले फ्रीमा तयारी गर्न सक्नुहुन्छ, मक एक्जाम दिन सक्नुहुन्छ है। यो कन्टेन्ट हामीले लक्ष्मण विकास सरबाट साभार गरेका छौं। सरलाई पनि धेरै धेरै धन्यवाद। नेपालमा जिन बैंकको स्थापना कहिले भयो? 2067 सालमा। यो समूहमा नमिल्ने यो चाहिँ आईक्यू बाट क्वेशन छ। यो तलको पनि आईक्यू बाट है, माथिको पनि। र प्रश्नपत्रको गोपनीयता भंग गर्नेलाई के सजाय हुन्छ भन्दाखेरि 3 महिना देखि 1 वर्षसम्म कैद र 5000 देखि 10000 सम्म जरिमाना हुन सक्छ। दिगो विकासको लक्ष्यहरुबाट पनि धेरै पटक क्वेशन आउँछ लोकसेवा एक्जाममा, जहिले पनि आउँछ है। यदि सिलेबसमा तपाईको दिगो विकास भन्ने च्याप्टर छ भने लक्ष्यहरुबाट नै आउँछ क्वेशन। वातावरणीय लक्ष्य चाहिँ 6 वटा छन् भनेर छ। त्यसैगरी चाहिँ नेपालको सरकारी लेखा प्रणालीमा जिन्सी श्रेष्ठ प्रणालीको सुरुवात कहिले भयो भन्दा 2020 सालमा। कर्मचारीहरुको हाजिरी सम्बन्धी कागजात कति वर्षपछि धुल्याउन सकिने कानुनी व्यवस्था छ? 5 वर्षपछि है। धुल्याउन सकिने भनेको चाहिँ त्यसलाई नष्ट गर्ने भन्न खोजेको हो, यसरी बुझ्नु होला तपाईले। त्यसैगरी चाहिँ अब हामी अर्को क्वेशन हेर्छौं। अर्को क्वेशनमा चाहिँ वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक को हुन् भन्दा एफ.डब्ल्यू. टेलर हुन्। प्रदेश सञ्चित कोषको व्यवस्था संविधानको कति धारामा गरिएको छ? धारा 204। अब तपाईलाई लोकसेवा आयोगमा यसअघि सोधेका हजारौं क्वेशनहरु र अब आउन सक्ने सम्भावना भएका हजारौं क्वेशनहरु हेर्न मन छ, प्र्याक्टिस गर्नु मन छ, मोडल क्वेशनहरु हेर्न मन छ भने चाहिँ तपाईले गुगलमा गएर gyanmark.com भनेर सर्च गर्न सक्नुहुन्छ है। gyanmark.com तपाईको लागि चाहिँ लोकसेवा प्रिपरेसन को लागि बेस्ट वेबसाइट हुन सक्छ। सो त्यहाँ गएर तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। 2078 को प्रारम्भिक नतिजा अनुसार शहरी क्षेत्रको जनसंख्या कति % रहेको छ भन्दा 66.86। अहिले चाहिँ अब जनसंख्याको यो जनगणना 2078 बाट पनि आइराख्छ, अहिलेको लगातार आइराको छ जुन पनि एक्जाम भइराको छ त्यसमा। त्यसकारण तपाईले अब तयारी गर्दै हुनुहुन्छ भने समसामयिक अन्तर्गत चाहिँ त्यो हेर्नु होला है। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भयो? 63 माघ 1। भेरी बबे डाइभर्जनको आयोजनाको विद्युत क्षमता कति छ भन्दाखेरि चाहिँ 46.8 मेगावाट। राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व सर्वप्रथम कुन संविधानमा व्यवस्था गरिएको थियो? नेपालको अन्तरिम संविधान विधान 2007 मा भन्ने कुरा छ है। र अब हामी हेर्छौं 25 नम्बरको क्वेशन। कर्णाली प्रदेशको पञ्चवर्षीय योजनाको साक्षरता दर कति पुर्याउने लक्ष्य छ भन्दाखेरि चाहिँ यो 95%। विशेष आर्थिक क्षेत्र एसईजी मा उद्योग स्थापना गर्न उद्योगको स्थिर पुँजी न्यूनतम कति हुनुपर्छ? 3 करोड। बिदा पेश गरेको कति दिनपछि बिदा स्वीकृत अस्वीकृत गर्नुपर्छ? 7 दिनपछि भनेको छ है बिदा पेश गरेको। त्यसैगरी स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम्स एसएपी कुनसँग सम्बन्धित छ भन्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषसम्म। अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने को हुन् भन्दाखेरि चाहिँ देवशमशेर। बलभद्र कुँवरको निधन कुन देशमा भएको थियो? अफगानिस्तानमा। वैज्ञानिकहरुको ले पृथ्वीको आयु प्राय कसरी अनुमान गर्दछन्? चट्टान र जीवावशेषको अध्ययन गरेर। स्थानीय सरकार सञ्चालनले 2074 मा हिमाली जिल्लाहरु कतिवटा छन् भनेको चाहिँ अब यो स्थानीय सरकार सञ्चालन जुन चाहिँ असोजमा आएको थियो है 2074 को, यो कुरा चाहिँ तपाईले ख्याल गर्नुपर्छ। त्यसैगरी सबैभन्दा पश्चिममा रहेको कोशी नदीको सहायक नदी कुन हो? इन्द्रावती। प्रश्नमा दिएको मध्ये मानव निर्मित ताल होइन भनेको छ। कुन मानव निर्मित ताल होइन भन्दा चाहिँ इन्द्र सरोवर त मानव निर्मित नै हो है, सबैभन्दा ठुलो। त्यसैगरी चाहिँ नेपाल र चीनमा पर्ने प्रमुख नाका मध्ये कर्णाली प्रदेशमा कुन नाका कुन हो भन्दाखेरि नामजाला। स्थानीय तह विपद जोखिम तथा व्यवस्थापन समितिमा कति जना सदस्य रहने व्यवस्था छ? 15 जना। अप्सनका दिमागते कुन सुशासनको खम्बा होइन भनेको चाहिँ इच्छा शक्ति। यो अप्सन अनुसार हो है। इमेल भनेको के हो? विद्युतीय माध्यमबाट पठाइने चिठी पत्र हो। महालेखा फारम नम्बर 511 केसँग सम्बन्धित फारम हो भन्दाखेरि चाहिँ डोर हाजिरी फारमसँग सम्बन्धित हो भनेर चाहिँ छ है। र अब हामी अर्को क्वेशन तर्फ जान्छौं। अर्को क्वेशनमा चाहिँ नेपालको संविधान बमोजिम अन्तर प्रदेश परिषदको अध्यक्षको रहने व्यवस्था छ। प्रधानमन्त्री मैले यो पीडीएफहरु पनि यसको चाहिँ सबै यो क्वेशनहरु gyanmark.com वेबसाइटमा हालदिन्छु। त्यो वेबसाइटमा गएर हेर्नु है। बैग नगदी किताबमा कति महल छन्? 17 महल। सरकारी कोषबाट भुक्तानी हुने गरी जम्मा गरिएको चेकको अवधि कति हुन्छ? 15। महिलाको हक नेपालको संविधानको कुन धाराको व्यवस्था गरिएको छ? धारा 38 मा। नेपालको प्रतिनिधि सभामा जनताबाट निर्वाचित हुने पहिलो महिला सांसद को हुन्? द्वारिका देवी ठकुरानी है। त्यसैगरी अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को हुन्? देवशमशेर। लिच्छविकालमा कुथेर अड्डाको मुख्य काम के थियो? राजस्व उठाउने। राजा पृथ्वीनारायण शाहले नेपालमाथि विजय नेपाल भनेको काठमाडौँ भन्न खोजेको है। विजय प्राप्त गर्न स्थापना गरेको पहिलो सैनिक पल्टन कुन थियो भन्दा श्रीनाथ कम्पनी। यसरी चाहिँ छ है यो। र अब हामी 49 नम्बरको हेर्छौं। विश्वविद्यालय अनुदान आयोगको स्थापना चाहिँ 2050 मंसिर 7 मा। कर्णाली प्रदेशको खेतीयोग्य भूमि जम्मा 13% 2% छ है। 13.2%। कर्णाली प्रदेश सरकारले सञ्चालन गरेको कृषि कार्यक्रम कुन हो? अर्गानिक कृषि मोडल कार्यक्रम। नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो। सुनौलो त्रिभुज र सुनौलो सिक्रीको अवधारणा कर्णाली प्रदेशमा कुन क्षेत्रको विकासको लागि गरियो? पर्यटन क्षेत्रको लागि चाहिँ। कर्णाली प्रदेशमा बहुमूल्य पत्थरको लागि परिचित जिल्ला कुन हो? जाजरकोट। नेपालको राष्ट्रिय सभामा निर्वाचित पद्धतिद्वारा कति जना सदस्य निर्वाचित हुन्छन्? 56 जना र 3 जना मनोनित हुन्छ है। नेपाल सरकार राष्ट्रपतिले मनोनित गर्ने छ। टोटल चाहिँ 59 जना। यो माथिल्लो सदनको कुरा गरेको है, राष्ट्रिय सभा। गाउँपालिका र नगरपालिका रहेको रहने वडा कुन कानुन बमोजिम हुनेछ? संघीय कानुन। शहरी बस्तीलाई सुरक्षित र उत्थानशील बनाउने कुरा दिगो विकासको कुन लक्ष्यमा छ? 11औं लक्ष्यमा। पहिलो जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप कहाँ भयो? बर्लिन जर्मनीमा। दिगो विकासको लक्ष्य विकल्प दिएको मध्ये कुन समावेश छैन? रिड्युस प्रोस्पेरिटी भन्ने छ है। कर्णाली प्रदेशको पञ्चवर्षीय योजनाले कम्तीमा कति एउटा एकीकृत बस्ती विकास गर्ने अपेक्षा छ? कम्तीमा 8 वटा। विकल्पमा दिएका मध्ये कुन जैविक तत्त्व ओ लेउ भन्ने कुरा छ। यसरी छ है। र अब हामी हेर्छौं 64 नम्बरमा। विमान कति उचाइमा उडिरहेको छ भनी नाप्ने यन्त्रलाई अल्टिमिटर भनिन्छ। विकल्पमा देवना ढाड नभएको वर्गमा पर्ने जनावर पोरीफेरा हो। सरकारी निकायले कम्प्युटरीकृत सूचना प्रविधिलाई व्यवहारमा ल्याउन सक्ने कुरा तलका मध्ये कुन कानुनमा व्यवस्था गरिएको छ? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। माकुरा प्रणाली कुन फाइलमा पर्दछ? अर्थपोडा। कति वर्ष भन्दा कम उमेरकोमा गरिने विवाहलाई बाल विवाह भनिन्छ? 20 वर्ष। कम्तीमा कतिजना नागरिक मिली सहकारी संस्था गठन गर्न सकिन्छ? 30 जना। बैंक खाता छोरीको सुरक्षा जीवन भरिको कार्यक्रम कहाँ लागू गरिएको छ? कर्णाली प्रदेशमा भन्ने कुरा छ है। र अब हामी अर्को क्वेशन हेर्छौं। उत्पादनका साधनको विकल्पमा दिएका मध्ये कुन होइन? श्रमिक संगठन हो, भइहाल्यो। तर नेपाल राष्ट्र बैंकले कति रुपैयाँको पोलिमर नोटको रूपमा प्रचलनमा ल्याएको छ? 10 रुपैयाँको। नेपालको संविधान अनुसार वैदेशिक सहायता र ऋण लिने कसमा रहेको छ? नेपाल सरकार। जिल्ला स्थित सरकारी कार्यालयको अनुगमन तथा मूल्याङ्कन गर्न गठित समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी सीडीओ पनि भन्छ हामीले है। 2049 मा भएका बिदाहरुमध्ये सट्टा बिदा पाउने कार्यालय विकल्पका मध्येको मध्ये कुन होइन भन्दा लोकसेवा आयोग है। सट्टा बिदा नर्मली चाहिँ स्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरूलाई चाहिँ दिने गरिन्छ है र सुरक्षा निकायकाहरूलाई पनि दिने गरिन्छ सट्टा बिदा। सार्वजनिक खरिदार नियमावली 2064 को नियम कुन नियममा सार्वजनिक निकायले 10 लाख वा सो भन्दा बढीको खरिद गर्नुपर्ने भएमा खरिद योजना बनाउनु पर्ने हुन्छ? नियम 8। र अब यहाँ छ नोडल अधिकृतको गुनासो प्राप्त भएको मितिले कति दिनभित्र सुझाव सहित कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्छ? 24 घण्टाभित्र यो भयो है। त्यसैगरी चाहिँ निजामती कर्मचारीले प्रसूति स्याहार बिदा कति पाउँछन्? 15। त्यसैगरी प्रदेश सञ्चित कोषको सञ्चालन कुन निकायले गर्छ? प्रदेश लेखा नियन्त्रण कार्यालय। सूचना प्राप्त गर्न चाहने व्यक्तिले कारणसहित कोष समक्ष निवेदन पेश गर्नुपर्छ? सूचना अधिकारी। र निजामती कर्मचारीले प्रसूति स्याहार बिदा कति दिन पाउँछन्? 15 दिन। प्रदेशमा सञ्चित कोषको सञ्चालन कुन निकायले गर्छ? प्रदेश लेखा नियन्त्रण कार्यालय यो भयो। अनि त्यसपछि 76 अनुसार प्रदेशको अनुगमन र मूल्याङ्कन समितिको सचिवालय कहाँ? मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय भन्ने छ। अब चाहिँ हामी आईक्यू का क्वेशनहरु पनि हेर्छौं है। आईक्यू को क्वेशनहरु चाहिँ यस्तो आको थियो, हेर्नु होला। यो अप्सनमा कुन मिल्दैन भनेको थियो। अब यहाँ सूत्र सहित छ है। यहाँ यो तपाईले हेर्नु होला। र त्यसै गरी चाहिँ अब 25000 मा किनेको सामान 12% घाटामा बेच्दा बिमु कति हुन्छ भनेर छ। त्यसै गरी चाहिँ 12 वटा कपी र 12 वटा कलमको मूल्य रु यति भए, यदि कलमको मूल्य यति छ भने एउटा कपीको मूल्य कति हुन्छ भन्ने छ। यो चाहिँ यसरी छ क्वेशन है। र अर्को चाहिँ यो आईक्यू क्वेशन यस्तो छ, यो दिशा सम्बन्धी छ र यसरी चाहिँ क्वेशनहरु छ। यो इन्ट्रेस्ट को छ है। र यसरी चाहिँ कर्णाली प्रदेश लोकसेवा आयोगले लिएको चौथो तहको सहायक पदको चाहिँ क्वेशनहरु मैले तपाईलाई पस्कने जमर्को गरे। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। थ्यांक यू।